राई मैलाले गाउँ छोड्यो रे बाटो छेकिदियो सर रोक्नु सर कास्टिङ सुरु भयो। हेलो नमस्ते साथीहरू, अघिल्लो भिडियोमा हजुरले केही देख्नुभयो, पक्कै पनि केही न केही त देख्नु भएकै होला। हजुर, आज भने म तपाईहरुलाई भोजपुर जिल्लाको सालपासिलिचो गाउँपालिका वार्ड नम्बर 6 सालेवाबाट गत 6 महिना अगाडि हामीले बर्खायाममा हाम्रो बाइक खोला, नदी र पहिरोमा कसरी निकाल्यो भन्ने भिडियो तपाईहरुमा सेयर गर्न लागिरहेको छु। कृपया हेरेर साथ दिनुहोला। ल अब आज चाहिँ हामी यो भोजपुरको सालपासिलिचो ढोकानेबाट बाइक निकाल्दैछौँ। हातमा चाहिँ कोदालो बोकेर दिन्छौँ। दुईवटा बाइक छ, दुईवटा बाइक पहिरोमा खोलामा निकालेको भिडियोहरू चाहिँ म रेकर्ड गर्दैछु, हेर्नु होला। समाउनै पछाडिबाट लानु बनाइराख्ने पछाडि ल्याउँदाखेरि फेरि भीषण बाढी र पहिरोको कारण मोटरसाइकल चल्ने बाटाहरू, सडकहरू अवरुद्ध भइसकेका थिए। कुनै पनि स्थानबाट बाइक वा गाडी तान्न सक्ने स्थिति थिएन। अझ यसभन्दा 3-4 दिन अगाडि आएको ठुलो पहिरोको कारण कैयौँ पुल पुलेसाहरू पनि भत्किसकेका थिए। बाटाहरू सबै छेदविच्छेद अवस्थामा भए पनि हामीले जसरी भए पनि हाम्रो बाइकलाई सुरक्षित स्थानमा सार्नुपर्ने अथवा तार्नुपर्ने एक प्रकारको बाध्यता आइलाग्यो। यी बाध्यताका बीच हामीले कैयौँ चुनौतीहरूलाई पार गर्दै हाम्रो साथीभाइहरूको सहयोगमा 2वटा बाइक सुरक्षित स्थानमा लगेका थियौँ। यसरी लाने क्रममा विभिन्न प्रकारका चाहिँ चुनौतीहरू, बाधा व्यवधानहरू, खोला नाला पहाडका बाधा व्यवधानहरू हामीले सामना गर्नु परेको थियो। ती बाधा व्यवधान चुनौतीहरू कस्ता थिए विस्तृतमा यही भिडियो मार्फत तपाईँहरूले देख्न सक्नुहुन्छ। कृपया निरन्तर रूपमा हेरिदिनु होला। कान्छा जतिको चाहिँ हुनु पर्यो बल चाहिँ। आउनु सर। स्टार्ट कास्टिङ मात्रै हो पनि यो भनेको 5% पनि होइन। यसो छोटो भनिदिनुहोस् त। यो 5% पनि होइन, योभन्दा उता चाहिँ अब 95% खतरा चाहिँ तल छ।
कहाँदेखि कहाँ जाँदै हामी यसो अब यो दोभानेबाट उता पुरै नै धेरै खतरा छ ल खतरा। तपाईँ पनि यसो बोलिदिनुहोस् त। अब यो अस्तिको ठुलो पानीले गर्दाखेरि चाहिँ जनधनको क्षति लगायतको पूर्वाधारको पनि क्षति भएको छ। त्यसमा पनि मुख्य गरेर यो यातायातको लागि चाहिँ नहुने सडकको पूर्ण क्षति भएको छ। यसमा अब यहाँको सरकारवाला पालिका लगायत यहाँको यो स्थानीय वडा र यो जुन यहाँ निर्माणाधीन भइरहेको आइडीहरूले चाहिँ यसमा चनाखो भएर यसलाई जतिसक्दो चाँडो समाधान गर्नुपर्छ भन्ने चाहिँ मेरो। हामी कहाँदेखि कहाँ जाँदैछौँ अहिले? हामी चाहिँ यो सालेवा भोजपुरको एकदम यो कर्णाली भन्दो रहेछ यसलाई होइन, कर्णाली टिकट गाउँपालिका सालपासिलिचोको सालेवादेखि हाम्रो यात्रा चाहिँ खटाङको ऐसेलु खर्कसम्म हो। तर पनि आज चाहिँ हाम्रो यो टार्गेट भनेको सालेवादेखि यो लङ्खुवासम्म। ल धन्यवाद। दिन त तल पहिरो आउँछ है, पहिरो आउँछ बिस्तारै। अलि बाङ्गो पार्न वाह, सबभन्दा खतरनाक एउटा पहिरोबाट निकाल्यो। हाम्रो सबै सहयोगी साथीहरू हुनुहुन्छ यता।
लानु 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 Gostei, gostei.
यस्तै यस्तै विभिन्न चुनौती तथा खतराहरू पार गर्दै हामीले हाम्रो बाइकलाई अलिकति भए पनि सुरक्षित स्थानमा ल्याइपुर्याएका थियौँ। यसपछिका बाँकी बाटाहरू पनि त्यति सजिलो चाहिँ थिएन। यद्यपि जोखिमको हिसाबले सबैभन्दा खतरापूर्ण बाटाहरूबाट चाहिँ हामीले बाइक निकालिसक्यौँ। अब बाँकी यस्तै यस्तै योभन्दा अगाडिका बाटाहरू र हाम्रो प्रयासहरूको बारेमा पनि तपाईँ यदि भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा छोड्नुहोला। अहिलेसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।